साथीहरु, यो हिमालयन रिइन्स्योरेन्स लिमिटेडले आज मङ्सिर 27 गतेबाट चाहिँ सर्वसाधारणको लागि प्रिमियम मूल्यमा आइपिओ खुला गरेको छ। कम्पनीले 2 करोड 49 लाख किता शेयर 100 रुपैयाँ अंकित मूल्यमा 106 रुपैयाँ प्रिमियम थप गरी प्रति किता 206 रुपैयाँका दरमा शेयर खुला गरेको छ। हिमालयन रिइन्स्योरेन्स लिमिटेडको जारी पुँजी 10 अर्ब रुपैयाँ रहेको छ, जसको 30% ले हुन आउने 3 करोड किता आइपिओ सर्वसाधारणलाई जारी गर्न धितोपत्र बोर्डबाट अनुमति पाएको हो। सर्वसाधारणलाई छुट्याइएको शेयर मध्ये 10% अर्थात् 30 लाख किता शेयर वैदेशिक रोजगारीमा रहेका नेपालीलाई बाँडफाँड गरी 2% अर्थात् 6 लाख किता शेयर कम्पनीका कर्मचारी र 5% अर्थात् 15 लाख किता शेयर सामूहिक लगानी कोषलाई बाँडफाँड गरिसकेको छ। र यसरी चाहिँ यो हिमालयन रिइन्स्योरेन्स लिमिटेडले 2 करोड 49 लाख किता शेयर सर्वसाधारणलाई जारी गर्न लागेको हो। लगानीकर्ताले यसमा न्यूनतम 10 कितादेखि अधिकतम 3 लाख कितासम्म आवेदन दिन सक्नेछन्। हिमालयन रिइन्स्योरेन्स लिमिटेडको आइपिओमा एनएमबी क्यापिटल बिक्री प्रबन्धक रहेको छ। यो आइपिओमा चाहिँ मङ्सिर 27 गतेदेखि पुस 1 गतेसम्म आवेदन दिन सकिनेछ। यस कम्पनीको आइपिओ चाहिँ न्यूनतम 10 किताका दरले बाँडफाँड गर्दा पनि 24,90,000 जनाले शेयर हात पार्ने देखिन्छ। पछिल्लो समय खुल्ला भएका आइपिओमा परेको आवेदक संख्यालाई आधार मान्ने हो भने यसमा 10 किता भन्दा बढी शेयर पाउने सम्भावना देखिन्छ। यस कम्पनीले 100 रुपैयाँ अंकित मूल्यमा 106 रुपैयाँ प्रिमियम थप गरी प्रति किता 206 रुपैयाँका दरमा शेयर खुल्ला गरेकोले 10 किता आइपिओ भर्नको लागि 2060 रुपैयाँ आवश्यक पर्ने देखिन्छ।